नमस्ते, स्वागत छ सबैजनालाई मेरो यस नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज सिम्पल तर एकदम राम्रो स्वेटरको बुट्टा लिएर उपस्थित भइसकेँ। साथीहरू, मैले आज हजुरहरूलाई यस्तो खालको स्वेटरको बुट्टा सिकाउने छु। यो सुल्टोपट्टिको बुट्टा भयो र यो उल्टोपट्टिको। यो चाहिँ उल्टोपट्टि सरासर उल्टो छ भने यो सुल्टोपट्टि बिचमा चार भर उल्टो र पाँच भरको बुट्टा बनेको छ। यस्तो खालको बुट्टा बनाउन एकदम सजिलो छ तरिका पनि, र स्वेटरमा पनि एकदम राम्रो देखिन्छ। स्वेटर, आउटर अनि बच्चाको स्वेटर र लेडिज स्वेटरमा एकदम आकर्षक देखिने बुट्टा हो यो। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरले अहिले भर्खर मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हजुरले मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभयो भने र छेउमै रहेको बेल आइकन प्रेस गर्नुभयो भने मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरले नोटिफिकेसनको मार्फतबाट सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले प्लिज सब्सक्राइब गर्नुहोस् र सब्सक्राइबसँगै बेल आइकन पनि प्रेस गर्नुहोस्। म आज हजुरलाई यस्तो खालको बुट्टा बनाउन सिकाउनेछु। म सुरु गर्छु। मैले तिर लाएर एक राउन्ड बिनिसकेकी छु। तिन घर उल्टो, पाँच घर सुल्टो अनि बिचमा चार घर उल्टो, पाँच घर सुल्टो, चार घर उल्टो, पाँच घर सुल्टो अनि लास्टमा तिन घर उल्टो नै बनाएकी छु। उल्टोपट्टि बुन्दैछु म, यो सुल्टोपट्टि हो। यो चोटि सरासर बिन्नुहोस्, यो भर्खरै सुरु हुँदैछ अब बुट्टा बनाउने। सरासर पुरै राउन्ड उल्टो बिन्नुहोस्। यो पट्टि पुरै उल्टो बिनेर सकियो। अब यो यसमा राख्ने पालो भएको छ। एक घर ठुट्ने अनि दुई घर उल्टो छ। दुई घर उल्टो अगाडि सुरुको भएर मैले पाँच घर सुल्टो, चार घर उल्टो, पाँच घर सुल्टो, चार घर उल्टो गरेर बिनेकी थिएँ। तर अब यो बुट्टा बनाउने समय भइसकेको छ, त्यसैले सुल्टोपट्टि बिन्ने बेला यो चार घर उल्टो र छेउछेउको उल्टोलाई मात्र बिन्नुपर्छ। बिचको सुल्टोलाई पाँच घर नबिनेरै यो सुल्टो राउन्ड सकाउनुपर्छ। जस्तो कि यो ढाका अगाडिपट्टि नै छ, यसरी ठुट्नुहोस्। यी एक, दुई, तिन, चार, पाँच, यसरी अनि चार घर उल्टो बिन्नुहोस्। चार घर उल्टो बिन्यो अनि फेरि पाँच घरलाई त्यत्तिकै ठुट्नुहोस्। चार घर बिनियो
यस्तै त्यतिकै नबिनेर ठुट्नुहोस्। अनि बिचको ठुट्यो, त्यसपछि फेरि यसरी लास्टको घर बिन्नुहोस्। यही यो नबिनेको ठाउँमा अगाडिपट्टिबाटै यो धागालाई त्यत्तिकै छोडेर लिनुपर्छ, बुट्टा भन्ने यही धागो नै हो। अब यो उल्टोपट्टि सरासर उल्टो बिन्नुहोस्। अब यो सुल्टोमा ख्याल गर्नुहोस्, यति बिनिसकेपछि यहाँनिर पहिले गराएको जस्तै हो, एक घर ठुट्ने अनि दुई घर उल्टो बुन्ने। यो मैले त्यत्तिकै बिनेको हो, यसमा हजुरहरूले नबिन्न पनि सक्नुहुन्छ। अनि अब यो दुई घरलाई फेरि सुल्टो बिन्नुहोस्। यसरी दुई घर सुल्टो बिन्यो, त्यसपछि यो एक घरलाई यहीसँगै यो तलको ढाकोसँगै यसरी बिन्नुहोस् है। अनि यो दुई घर फेरि सुल्टो नै बिन्नुपर्ने हुन्छ। यो बुट्टा यस्तो बन्दै जान्छ। अनि यो दुई घर उल्टो, सुल्टो फेरि, यो ढाकालाई फेरि यही साइडबाट यसरी, अनि यी दुई घर पनि सुल्टे। यहाँनिर उल्टोको ठाउँमा उल्टै बिन्नुहोस्। दुई घरलाई सुल्टी बिन्ने, अनि यो बिचको घरलाई फेरि तलको यो ढाकोसँग सँगै यसरी बिन्ने। बाँकी घर उल्टो, यस्तो बन्दैछ है। अब यो साइड फेरि पुरै उल्टो बिन्नुहोस्। यो उल्टोपट्टि हो, उल्टोपट्टि पुरै उल्टै उल्टो बिन्नुहोस्। पुरै राउन्ड उल्टो बिनिसक्यो। सुल्टोपट्टि सुरुमा गराएको जस्तै बनाउनुहोस्। उल्टो भरिलाई बिन्ने र सुल्टोलाई नबिनेर त्यत्तिकै घर ठुट्ने यसरी, यही नबिनेरै घर ठुट्नुहोस्। अनि उल्टो फेरि बिन्ने, उल्टो बिनियो, जुन सुल्टो छ सुल्टो भरिलाई पाँच घर नबिनेरै घर ठुट्ने। अनि फेरि उल्टोलाई बिन्ने, बिनिसकेपछि यो सुल्टोलाई त्यत्तिकै ठुट्ने फेरि। अनि बाँकी तिन घर उल्टो छ, उल्टो नै बिन्नुपर्नेछ। ए अब फेरि यो
उल्टो पट्टी हो, उल्टो पट्टी, सरासर, उल्टे उल्टो, बिन्नोस। अब यस्तो धागा बनाइसकेपछि फेरि बुट्टा बनाउनु पर्ने हुन्छ। धागा अगाडि ल्याउनु, उल्टो छ उल्टोलाई उल्टो नै बिन्नुहोस्। दुई घर उल्टो छ अनि धागा पछाडि लग्ने, पाँच घर छ यहाँ दुई घर सुरुमै यसरी बिन्ने। अनि जब यो बिचको घरमा आउँछ त्यहाँनिर आएपछि यो अगाडि बिन्नेवाला धागा छोडिएको हुन्छ, त्यो धागासँगै माथि लगेर यसरी बिन्ने। अनि बाँकी दुई घरलाई सुल्टोलाई बिन्ने। हेर्नुहोस् यस्तो खालको बुट्टा बन्दै जान्छ। अनि उल्टो छ उल्टोलाई उल्टो नै बिन्नुहोस्, उल्टो भयो। बाँकी तिन घर उल्टो, यस्तो खालको बुट्टा बन्दै जान्छ। हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई यो बुट्टाको डिजाइन, आशा छ हजुरलाई मनपर्छ होला। एकदम सजिलो छ यस्तो खालको बुट्टा बनाउने तरिका, यही नै हो। अब सुल्टो साइडमा एकचोटि धागा छोडेर बिन्ने र एकचोटि बुट्टा बनाउने, उल्टो साइडमा जतिखेर भए पनि उल्टो उल्टो बिन्नुपर्छ। अब यो उल्टो हो त्यसैले यसलाई फेरि सरासर उल्टो बिन्नुहोस्। यो साइड पुरै उल्टो भएको हो र बिनाइ पनि उल्टो उल्टो नै छ। योपट्टि सुल्टो हो र यस्तो खालको बुट्टा बनाउने तरिका यही नै थियो। एकचोटि बुट्टा बनाउने अनि एकचोटि धागा छोड्ने, बिचको पाँच घरलाई नबिनेर चार घरलाई मात्रै बिन्ने बिचको घर। र हजुरलाई मनपर्छ भने यो बिचको घर कम पनि गराउन सक्नुहुन्छ, धेरै पनि बनाउन सक्नुहुन्छ। तर यो पाँच घरको यस्तो खाले बुट्टामा यहाँनिर चार घर उल्टो चाउँछ। साथीहरू आजको यो सजिलो बुन्ने तरिका यही नै थियो। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी दिनमा मैले फेरि योभन्दा नयाँ बुट्टा र नयाँ डिजाइन लिएर उपस्थित हुनेछु। र हजुरहरूले अझसम्म पनि मेरो यस नेपाली सिलाइ बुन्ने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। यदि हजुरलाई भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। म अर्को नयाँ भिडियोमा आउने बाचा गर्दै आजलाई म छुट्टिन्छु। नमस्ते।